नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा सन्दर्भको आजको यो श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ गण्डकी प्रदेशमा रहेको सरकारी स्तरको पहिलो स्वास्थ्य विज्ञान प्रतिष्ठान जो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा रहेको छ 2072 सालमा यसको नीतिगत निर्णय भएको थियो गठन सम्बन्धी यसले एकाडेमिक कोर्स सुरु गर्दैछ कसरी अगाडि बढ्दैछ अर्थात् स्वास्थ्य विज्ञान प्रतिष्ठानले आगामी दिनहरू कसरी पार गर्दैछ र यहाँसम्म कसरी आइपुग्यो भन्ने सन्दर्भमा रहेर कुराकानी गर्ने प्रयत्न गरेका छौँ आजको कार्यक्रममा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर बुद्धि बहादुर थापासँग आजको बसाइमा हामी छलफल गर्नेछौँ यहाँलाई स्वागत छ धन्यवाद पहिलो कुरा अलिकति हामी ब्याकग्राउन्डतर्फै जाउँ एकदम पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापित हुनुभन्दा पहिला जुन साबीको पश्चिम क्षेत्रीय अस्पताल थियो म त्यहाँ करिब 7 वर्ष मेडिकल असिस्टेन्ट भएर काम गरेँ प्रमुख गरेर काम भएँ त्यसपछि मेरो रिटायरमेन्ट भएपछि अनि 2072 माघ 12 गते स्थापना हुनुभन्दा पहिला हाम्रो त्यतिखेर स्वास्थ्य मन्त्री अहिलेको माननीय खराजी हुनुहुन्थ्यो उहाँको कार्यकालमा चाहिँ यो क्षेत्रीय अवस्थालाई धेरै धेरै विकास गर्यो आइसियु सेवा शिशु सेवा दियो डायलिसिस भयो वृद्धहरूको सेवा सुरु गर्यो एचआइभीको सेवा सुरु गर्यो भने यसलाई किन भएर प्रतिष्ठानको रूपमा नलाँदा भन्ने एक किसिमको विचार आम जनमानसमा आयो सम्पूर्ण राजनीतिक दलहरू समाजसेवीहरू नागरिक समाजहरू होइन स्वास्थ्यकर्मी सबैको चाहिँ एउटा विचार आएर यसलाई चाहिँ प्रतिष्ठानमा स्थापित गर्नुपर्छ भन्ने विचार आएपछि हाम्रो माननीय खराजीको उहाँ स्वास्थ्य मन्त्री भएको चाहिँ कार्यकालमा एउटा उहाँले कार्यदल गठन गर्नुभयो त्यो कार्यदलले गठन गर्दा विभिन्न किसिमको अध्ययन गरेर अरू अरू प्रतिष्ठानको पनि अरू अरू मेडिकल कलेजको अध्ययन गरेर एउटा चाहिँ रिपोर्ट तयार गर्यो त्यो रिपोर्ट तयार भइसकेपछि त्यसपछि यसलाई चाहिँ संसदबाट प्रायोग राष्ट्रपतिबाट चाहिँ यसको स्वीकृति भएर 2072 माघ 12 गते विधिवत ऐन मार्फत पोखरा स्वास्थ्य प्रति स्थापना भयो र त्यसपछि साबिकको पश्चिम क्षेत्र अस्पताल चाहिँ कुनै पनि एउटा प्रतिष्ठानलाई मेडिकल अस्पताल चाहिन्छ र साबिकको क्षेत्रीय अस्पताललाई चाहिँ प्रतिष्ठानको अस्पताल रूपमा चाहिँ स्थापित गरियो र त्यसपछि ऐन आएपछि चाहिँ के भयो भनेदेखि चाहिँ यो जुन पदाधिकारी हुन्छन् अरू सबै प्रतिष्ठानमा चाहिँ उपकुलपति रेक्टर डिन अनि त्यसपछि निर्देशक हुन्छन् भनेदेखि चाहिँ रजिस्ट्रार इन्जिनियर हुन्छन् भनेदेखि प्रशासनका कामहरूलाई रजिस्ट्रार निर्देशक हुन्छन् भने एकाडेमिक एक्टिभिटीहरूलाई चाहिँ रेक्टर जसलाई शिक्षा अध्यक्ष भन्छन् शिक्षा अध्यक्ष डिन हुन्छन् अब भिसियुको ओभरअल चाहिँ सबै हेर्नुपर्ने हुन्छ तर हाम्रो प्रतिष्ठानमा त्यतिखेर विभिन्न कारणले गर्दा यसो आर्थिक समस्या नै होला अब छिटो पनि गर्नुपर्ने भएको त्यो बेला अर्थमन्त्रीले चाहिँ अलिक सानो रूपमा ल्याउँ भन्ने एउटा सल्लाह दिनुभएकोले हाम्रो प्रतिष्ठानको ऐनमा चाहिँ रेक्टर शिक्षा अध्यक्ष र चाहिँ रजिस्ट्रारको चाहिँ त्यो व्यवस्था भएन र उपकुलपति ले सब सम्पूर्ण हेर्ने डिनज्यूले चाहिँ प्राज्ञिक कार्यक्रम हेऱ्यो भने डाइरेक्टर निर्देशकले चाहिँ अस्पतालको चाहिँ ओभर डे टु डे म्यानेज हेर्ने किसिमले ऐन आयो र ऐन आएपछि चाहिँ तत्कालीन त्यो त संयुक्त सरकार थियो र हाम्रो एक किसिमले हामी त रिटायर्ड व्यक्तित्व अब हाम्रो जति स्वास्थ्य मन्त्री माननीय खगराज अधिकारी हुनुहुन्थ्यो त्यति बेला त्यो यो सुरुमा यो परिकल्पना गर्दा उहाँको पालन कार्यदल गठन भयो म भन्नु भन्दैछु कार्यदल गठन गरेपछि जुन हाम्रो यो प्रतिष्ठानको छ ऐना 2012 सालमा त्यतिखेर स्वास्थ्य मन्त्री चाहिँ रामजन चौधरी हुनुहुन्थ्यो अब यो प्रतिष्ठानकै ऐन बनाउँदाखेरि बनाएर चाहिँ पास हुँदा पारित हुन्छ त्यसपछि अब पदाधिकारीको नियुक्ति गर्नु पऱ्यो नियुक्तिकरण क्रममा चाहिँ हाम्रो के ऐनमा के छ भनेदेखि कुलपति हुनु प्रधानमन्त्री हुनुहुन्छ प्रधानमन्त्रीले चाहिँ एउटा कमिटी गठन सर्च कमिटी गठन गर्नु त्यो चाहिँ स्वास्थ्य मन्त्रीको चाहिँ संयुक्तमा तर त्यतिखेर चाहिँ स्वास्थ्य मन्त्री माननीय गगन थापा हुनुहुन्थ्यो उहाँको एउटा संयुक्तमा शिक्षा सचिव लिएर कमिटी गठन भयो त्यो कमिटीले चाहिँ प्रधानमन्त्रीको समक्ष एउटा रिपोर्ट पेस गर्यो त्यस त्यतिखेर चाहिँ संयुक्त सरकार थियो प्रधानमन्त्री पुष्कमल दाल प्रचण्ड हुनुहुन्थ्यो र उहाँले नै सर्वप्रथम चाहिँ ऐनअनुसारै उपकुलपति भिसीको नियुक्ति चाहिँ उहाँले गर्नुभयो त्यो अनुसार मेरो नियुक्ति भयो त्यो चाहिँ भयो कहिले भने 73 साल फागुनमा त्यसपछि चाहिँ ऐनअनुसारै हाम्रो ऐनअनुसारै हाम्रो ऐनमा के छ भनेदेखि प्रधानमन्त्रीले चाहिँ भिसीको नियुक्ति गरेपछि अब
पुष्कमल दाजुले मेरो नियुक्ति गरेपछि हाम्रो ऐन अनुसार चाहिँ फेरि भिसीले दिन र निर्देशक नियुक्ति गर्नु भन्ने छ त्यो स्वास्थ्य मन्त्रीले गर्ने हाम्रो चाहिँ अन्त छ त्यसपछि करिब दुई महिनापछि मैले विभिन्न सरसल्लाहपछि चाहिँ हाम्रो डिनको रूपमा चाहिँ अस्वस्थ कार्यरत सर्जन प्राध्यापक डक्टर नरेन्द्र विक्रममा मैले डिनको नियुक्ति गरेँ र फेरि डिनको सिफारिसमा चाहिँ निर्देशक रूपमा चाहिँ हाम्रो सह प्राध्यापक डक्टर अरुजा आचार्य हामीले नियुक्ति गऱ्यौँ यसरी चाहिँ प्रतिष्ठान चाहिँ को स्थापना भएर पदाधिकारी नियुक्ति भएपछि बिस्तारै हामी चाहिँ अहिले अगाडि बढायौँ हजुर आजसम्म आउँदाखेरि अब बल्ल कक्षा सुरु गर्न सक्नु अब भन्नुहोस् त्यसपछि चाहिँ सुरुको वर्ष 73-74 लगाइहाल्यो पहिलो वर्ष चाहिँ छ महिना हामीले नियम कानुनहरू ऐन नियमावलीतिर लाग्यौँ र पहिलो चाहिँ हाम्रो त्यसमा सिनियर अरू मेम्बर पदेन बाहेक अरू मेम्बर पनि हामीले चाहिँ के अरे मनोनयन गर्नुपर्ने हुन्थ्यो त्यो सिनियरबाट होइन पहिलो सिनियर चाहिँ हामीले 74 असोजमा गऱ्यौँ त्यतिखेर चाहिँ हाम्रो सहकुलपति स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्थ्यो भने त्यतिखेर चाहिँ कुलपति चाहिँ हाम्रो प्रधानमन्त्री चाहिँ शेरबहादुर देव हुनुहुन्थ्यो पहिलो सिनेट उहाँहरूको उसमा भयो र क्रमशः दोस्रो र तेस्रो सिनेटमा चाहिँ कुलपति चाहिँ हाम्रो अहिले वर्तमान सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली र सहकुलपति चाहिँ उपेन्द्र यादव हुनुहुन्थ्यो दुईवटा दोस्रो र तेस्रो चाहिँ सिनेट चाहिँ यसरी सम्पन्न भयो र पहिलो सिनेटमा चाहिँ हामीले चाहिँ अरू पदेन बाहेक अरू सदस्यको छनौट पनि गऱ्यौँ जसमा चाहिँ अब पोखरा महानगरपालिका मेयर चाहिँ अब महानगरपालिका पदेन हुनुहुन्थ्यो भने अरू विभिन्न सामाजिक क्षेत्रमा चाहिँ विशेष योगदान गरेका चन्दादाताहरूमध्येबाट चाहिँ फेरि हाम्रो कार्यकारी परिषद हुन्छ कार्यकारी परिषदको सिफारिसमा चाहिँ हामीले समाजसेवी हाम्रो आन्द्राज मुल्मी गणेश बहादुर श्रेष्ठ हाम्रो समाजसेवी मिनबहादुर गुरुङजी त्यस्तै डक्टरबाट तुमाया घले अब क्षममाया पुन डक्टर होइन त्यस्तै शकुन्तला गुरुङ यतिजनाको चाहिँ कार्यकारी परिषदको सिफारिसमा सिनियरले चाहिँ हाम्रो चाहिँ एउटा उहाँको नाम सिफारिस गर्यो 2075-74 असोजमा त्यसपछि विभिन्न मन्त्रालयको सचिवहरू यसको पदेन चाहिँ स्वास्थ्य मन्त्रालय अर्थ मन्त्रालय योजना आयोग का शिक्षा मन्त्रालयको सचिवहरू पदेन सदस्य हुनुहुन्छ यसरी अहिले तपाईँले सुरु गर्दै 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 आउनुभयो हजुर हजुर अब अलिकति यो हामीले गण्डकी हस्पिटल भनेर पश्चिमाञ्चल क्षेत्रीय हस्पिटल होइन हजुर हजुर त्यो चाहिँ तपाईँहरूको अब एफिलिएटेड एउटा हस्पिटल प्रतिष्ठानले अन्तर्गतको हस्पिटलको रूपमा सुरुदेखि नै त्यो निर्गोले गरेका कुरा ऐन मार्फत भयो ऐन मार्फतै आएको कुरा एकदम एकदम हजुर त्यो बिचमा यति धेरै होमवर्क गर्नुपर्ने देखियो है एकदम टाइम चाहिँ लाग्यो एकदम टाइम किन लाग्यो भनेदेखि चाहिँ यो प्रतिष्ठानको चाहिँ यो प्रतिष्ठान चाहिँ एउटा पश्चिमाञ्चल क्षेत्र अवस्थालाई आधार मानेर प्रतिष्ठानको चाहिँ एउटा स्थानीय गरी अवस्थालाई प्रतिष्ठान बनाइयो हामीले पदभार लिँदाखेरि यहाँ यो चाहिँ एउटा चाहिँ एउटा के भन्छ ब्यारेन ल्यान्ड एउटा चाहिँ भनौँ न बाँझो खेत भनौँ न एक किसिम त खाली ब्यारेन ल्यान्ड बाँझो खेत एउटा हामी सबै पदाधिकारी पहिला हामीले नियुक्ति भएका नियुक्ति गऱ्यो त्यसपछि यसलाई चलाउनलाई कार्यकारी परिषद चाहिन्छ बढी चाहिन्छ त्यो पनि हामीले बनायौँ त्यसपछि प्रायोगिकलाई प्रायोगिक परिषद त्यो पनि हामीले बनायौँ यो बनाइसकेपछि सिनेट गऱ्यौँ पहिलो सिनेट भने मैले सिनेट गरौँ त्यसपछि चाहिँ के गर्नुपर्छ को सफिटो हाम्रो प्रायोगिक व्यक्ति बनाउनुपर्छ हाम्रा भएका जति पनि चिकित्सक साथीहरू हुन्छ उहाँहरूको अनुसन्धानको आधारमा उहाँले हामीलाई चाहिँ प्रागिक के अरे जिम्मेवारी दिनुपर्छ त्यो दियौँ त्यो तयार भइसकेपछि फेरि हामीले के गर्नु पऱ्यो विभिन्न विषयमा जहाँ हाम्रो प्रागिक शक्ति छ जनशक्ति त्यसले पुग्ने गरेर हामीले छवटा विषयमा पुग्ने देखियो र छवटा विषयको हामीले कोष विषय बनायौँ त्यो कोष विषय स्टेट बनाउने भने हामीले चाहिँ हाम्रो अग्र संस्थाहरू अब महाराज गर्ने इन्स्टिट्युट अफ मेडिसिन भएपछि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल अब हाम्रो अग्रज वीर अस्पताल भयो पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान उहाँ र उहाँको र कहिले कहिले जिएमसीको पनि यो सहयोग लिएर चाहिँ हामीले चाहिँ हामीले कसरी तयार गरौँ र त्यो करिब डेढ वर्ष विषय भन्नुभयो छवटा विषय के के विषय त्यसमा चाहिँ जनरल सर्जरी जनरल मेडिसिन प्रसुति महिला तथा प्रसुति विभाग त्यसपछि अर्थोपेडिक्स हाड जोड्ने बाल रोग पिडियाट्रिक्स र यता एनाथेसियोलोजी यो छवटा विषय हाम्रो प्रायोगिक शक्ति पुग्ने भयो र हामीले पदभार गरेको करिब डेढ वर्षमा हामीले यो सिट छनौट गर्ने त्यतिखेर चाहिँ नेपाल चिकित्सक नेपाल मेडिकल काउन्सिल भन्छ नि उहाँको जिम्मामा थियो र हामीले उहाँलाई अनुरोध पठाएपछि उहाँको टिम आएर डेढ वर्षमा हाम्रो तयारी सकिएको थियो उहाँले चाहिँ ल यो प्रतिष्ठानमा चाहिँ यति विषय प्रयोग गर्न मिल्ने देखिन्छ प्राविधिक पनि भौतिक संरचना पुग्यो नपुगेको त गर्नु न उहाँले अलरेडी हाम्रो त 500 बेड हजुर 370 त रनिङ बेड छ र जुन जनशक्ति उहाँले देख्नुभयो प्राविधिक शक्ति हेरेर उहाँले अब
पूर्ण बैठकले चाहिँ मंसिर महिनामा असोजमा उहाँ निरीक्षणमा आउनुभयो. मंसिर महिनामा चाहिँ अब यो पोखरा स्वाधीन प्रतिष्ठानमा पोस्टर प्रायोजन गर्न मिल्छ भनेर हामीले उहाँले एउटा रिपोर्ट दिनुभयो. त्यसपछि चाहिँ अब सिट निर्धारण गर्नुपर्ने त्यो त गर्न मिल्ने एउटा आधार त भयो. सिट निर्धारण गर्न एउटा विज्ञ टोली आउनुपर्ने रहेछ. त्यो विज्ञ टोली चाहिँ हामीलाई अलिक समय लाग्यो र हाम्रो जुन प्राज्ञिक जुन हाम्रो शक्ति हो जुन हाम्रो डाक्टर साहबले हाम्रो चिकित्सकलाई हामीले विभिन्न ओदा दियौँ नि प्रोफेसर एसोसिएट प्रोफेसर एसोसिएट लेक्चरर बनायौँ नि त्यो त्यो हेरेर चाहिँ फेरि सिट निर्धारण गर्न करिब हामीलाई 5-6 महिना लाग्यो र 2076 साल असारको जेठमा चाहिँ विज्ञ टोली आएर असारको 5 गते विधिवत हामीलाई चाहिँ 17 सिटको चाहिँ सिफारिस भयो. त्यो बेला चाहिँ फेरि के भयो भनेदेखि योभन्दा पहिला चाहिँ नेपाल मेडिकल काउन्सिलले सिट निर्धारण गरिदिन्थ्यो प्राय सुरु गर्न पाइन्थ्यो. तबसम्म फेरि सम्पूर्ण नेपालको चिकित्सा क्षेत्र हेर्न चिकित्सा यो स्वास्थ्य चिकित्सा विज्ञान हेर्नको लागि चाहिँ सरकारले चाहिँ यो सानो ठिकमा चाहिँ चिकित्सा शिक्षा गठन गरिसकेको थियो. सम्पूर्ण यो चिकित्सा विज्ञान हेर्ने जिम्मा उहाँको थियो. त्यसले गर्दा हाम्रो जुन निर्णय भयो असारको 5 गते 76 सालमा त्यो निर्णय चाहिँ मेडिकल काउन्सिलले चिकित्सा सेवा पठाइदियो किन उहाँको जिम्मा थियो त्यो. र चिकित्सा सेवा आयोगले पनि करिब 3 महिना लाग्यो. 76 असोज 10 गते सम्मान्य प्रधानमन्त्रीको अध्यक्षमा बसेको बैठकले विधिवत मेडिकल काउन्सिलले सिफारिस गरेको 17 सिट चाहिँ अनुमोदन गरिदियो. अब यो 17 सिटमा चाहिँ हजुर त्यसो भन्छु. त्यसपछि फेरि त्यो त्यसपछि स्वास्थ्य मन्त्रालय त्यसलाई चाहिँ हामीलाई अनुमति दिनुपर्छ सहमति. त्यो पाएपछि हामीले हाम्रो तयारीमा लाग्यौँ यहाँ चाहिँ 17 सिट भनेको चाहिँ सिट निर्धारणको तरिका मतलब तपाईँहरूको क्षमताको कारणले दिनु कि उहाँले हाम्रो क्षमता यो चाहिँ हाम्रो जुन हाम्रो प्राज्ञ शक्ति छ प्रोफेसर एसोसिएट प्रोफेसर त्यसपछि एसोसिएट प्रोफेसर एसिस्टेन्ट प्रोफेसर लेक्चरर त्यो आधार हेरेर नेपाल मेडिकल काउन्सिलको एउटा मापदण्ड छ. त्यो मापदण्ड हेरेर यतिमा चाहिँ यति दिन मिल्छ. 17 जना मात्रै पढाउन सक्छ भनेर दिने या तपाईँहरूले मागे बमोजिम दिने हामीले मागेकोमा चाहिँ अलिकति उहाँले अब आफ्नो छलफल गरेर उहाँको एउटा पूर्ण बैठकले चाहिँ एउटा मेडिकल काउन्सिल आफ्नो पनि नर्म्स हुन्छ त्यसमा 17 सिटको चाहिँ अनुमोदन गरे हो चाहिँ. हजुर त्योभन्दा बढी लान सक्ने हाम्रो अवस्था चाहिँ हामीले के बढी बढी त हामी माग गरेका थियौँ र उहाँले चाहिँ पहिलोचोटि हो यतिमा सुरु गर्नुहोस् भनेर हामीलाई चाहिँ 17 विषयमा हामी 17 जनालाई पढाउन सक्छौँ. अब 17 जना चाहिँ कसरी अब उहाँहरू खुला प्रतिस्पर्धाबाट आउनुहुन्छ. अब त्यो 17 सिट चाहिँ 17 जना विद्यार्थीलाई पढाउने जिम्मा हामीले पायौँ. मैले भनिहालेँ यसमा चाहिँ जनरल मेडिसिनमा 2 जना हार्ट जोडिङमा 2 जना बाल रोगमा 2 जना जनरल सर्जरीमा 4 जना प्रचलित महिलामा 4 जना र एनएक्सीमा 3 जना यो कसरी भएको त्यो त्यो सम्बन्धित विभागको चाहिँ प्राज्ञिक जुन के अरे स्ट्याटस छ त्यो अनुसार चाहिँ उहाँले निर्धारण गरिदिनु भएको. अब बाँकी 17 सिट अब हामी त्यसपछि के गरौँ भने स्वास्थ्य मन्त्रालयको चाहिँ सहमति पाइसकेपछि अब हाम्रो जिम्मा हो कसरी लाने भनेर होइन. अब हामी त्यसलाई के गर्यौँ 17 सिटलाई चाहिँ 9 वटा चाहिँ नेपाल सरकारको चिकित्सकलाई स्वास्थ्य सेवामा रहेको चिकित्सा राख्यौँ अनि 8 वटा चाहिँ खुल्ला विद्या खुल्लातर्फ राख्यौँ यो ताकि खुल्लाबाट पनि विद्यार्थी चाहिँ कम्पिटिसन आउन सकुन् यो हाम्रो प्रतिष्ठानमा चाहिँ उहाँहरूले पढ्न पाउन् भन्ने उद्देश्यले हामीले 2 भाग गऱ्यौँ र परीक्षा समिति गठन गरेर फाउन 25 गते पहिला 10 गते थियो विभिन्न कारणले त्यो स्थगित भयो र 25 गते चाहिँ विधिवत हामीले परीक्षा लिएर रिजल्ट प्रकाश गरेर अनि छनौट गर्ने काम सक्यो. त्यसपछि छनौट गर्ने काम सकेपछि काउन्सिलिङ गरेपछि फेरि मन्त्रालयमा स्वास्थ्य मन्त्रालय उहाँले चाहिँ ऊ गर्नुपर्छ बन्डिङ गर्नुपर्छ के कबुलियत नाम गर्नुपर्छ कि किनभने यो त सम्पूर्ण निःशुल्क छात्रवृत्तिमा निःशुल्क कसैले पैसा तिर्नु पर्दैन. नेपाल सरकारतिरको तलब नेपाल सरकार दिन्छ बाँकी खुल्लाको चाहिँ जुन मासिक तलब हो नेपाल सरकार दिन्छ र त्यसको लागि उहाँले के गर्नुपर्छ भने स्वास्थ्य मन्त्रालयको कबुलियत नाम म यो पढेपछि 3 वर्षको कोर्स हुन्छ यो 3 वर्षपछि म उत्तीर्ण भएपछि म नेपाल सरकारको 5 वर्षको सम्म सेवा गर्छु भनेर उहाँले कविता गर्नुपर्छ. त्यो कविता गरेपछि मात्रै उहाँहरूको भर्ना परीक्षा 5 वर्ष निःशुल्क सेवा गर्नुपर्छ. निःशुल्क मतलब तलब त दिइहाल्छ 5 वर्ष सेवा गर्नुपर्छ. तोकियोको ठाउँमा गर्नुपर्छ तोकियो ठाउँमा दुर्गम सुगम भन्ने पनि उहाँहरूको स्ट्याटस हुन्छ एमडिएमएस गरेको जुन स्थान हुन्छ कम्ती उहाँलाई त अब काम गर्ने वातावरण हुनु पऱ्यो. कम्ती मेरो अञ्चल स्तर अब अहिले जिल्ला स्तरमा राम्रै भइरहेको छ त्यसमा चाहिँ उहाँलाई अब त्यो आफ्नो स्टाटसमा त काम गर्ने ठाउँ पनि चाहियो त्यो ठाउँमा चाहिँ नेपाल सरकारले चाहिँ उहाँलाई पोस्टिङ गर्ने हुन्छ. अब जस्तो यो त एउटा प्राकृतिक थलो अथवा विद्यार्थीहरूले पढ्न पाउने कुरा विषय उत्पादन गर्न पाउने कुरा एउटा प्रोपर्टीको रूपमा त यो देखा पऱ्यो एकदम अभियसली कुरा हो एकदम
जनस्तरले सामान्य भाषामा भन्नु पर्दा है हजुर हजुर यो पढेर यहाँ पढेर सेवा प्रवाहमा के असर पर्ला हैन अथवा हैन हामीले जथाभावी सुई घोचेर चाहिँ त बिग्रनी हो कि हैन मान्छेले यस्तो लाग्न सक्छ अब कतिबेर के भन्ने चलन छ नि सिकारुहरू भन्ने सिक्ने क्रममा होला भन्ने आम मानसिकता छ नि थोरै यो विषयमा यसमा प्रश्न के पार्न चाहन्छु भने हाम्रो प्रतिष्ठानको चाहिँ स्थापना भएको तीनटा उद्देश्य हैन यो स्वास्थ्य विज्ञानको क्षेत्रमा अध्ययन अध्यापन अनुसन्धान तीनटा कार्य अगाडि बढाउने नेपाल सरकारलाई चाहिने दक्ष जनशक्ति उत्पादन गर्ने र यो यो जुन जनशक्ति अहिले हामीले चाहिँ लिएर आएछौँ उहाँबाट चाहिँ आम जनताहरूको चाहिँ जुन स्वास्थ्य सेवा त तर सुलभ र गुणस्तरीय बनाउने यो तिनवटा सेवा राखेर चाहिँ हाम्रो प्रति चाहिँ स्थापना भएको अब म प्रश्न के भन्न चाहन्छु भने यी 70 विद्यार्थी जब हाम्रो अवस्था अब हाम्रो प्रतिसम्म आइसक्नु भयो उहाँहरू आउने बित्तिकै हाम्रो प्रतिष्ठान हाम्रो अस्थल चाहिँ अब अनुसन्धानको केन्द्र भयो अब किन उहाँले त 70 त 70 विषयमा अनुसन्धान गर्नै पर्छ एमडी डिग्री एमएस डिग्रीको लागि त्यो सँगसँगै उहाँलाई पढाउने जुन हाम्रो चाहिँ शिक्षकहरू हुनुहुन्छ प्राज्ञ व्यक्ति हुनुहुन्छ उहाँले अहिलेसम्म अनुसन्धान गरेर हुनुभयो तर थप अगाडि बढ्नलाई अब एसिस्टेन्ट लेक्चर एसिस्टेन्ट बन्नलाई एसिस्टेन्ट लेक्चर एसोसिएट बन्नलाई एसोसिएट प्रोफेसर बन्नलाई फेरि उहाँले चाहिँ थप अनुसन्धान शोधमूलक कार्य गर्नै पर्छ त्यसले गर्दा अस्थल के भन्ने भयो र अनुसन्धानको केन्द्र भन्ने भयो होइन त्यो एउटा चाहिँ राम्रो पक्ष एउटा चाहिँ अर्को कुरा चाहिँ हाम्रै विद्यार्थीहरूले चाहिँ के गर्नुपर्छ भने उहाँले हप्ताको दुईपटक कम्तीमा 24 घन्टा ड्युटी गर्नुपर्छ होइन बिरामीमा सेवामा लाग्नुपर्छ त्यसपछि त्यो पूर्ण चाहिँ सेवा गरेको भोलिपल्ट सम्पूर्ण चाहिँ एउटा बिहानको चाहिँ एउटा मर्निङ सेसन क्लास उहाँले प्रेजेन्ट गर्नुपर्छ त्यो मात्र नभइकन हप्ताको हरेक एक दिन चाहिँ उहाँको किन्नै भिन्नै पढाइ क्लिनिकल क्लास हुन्छ हरेक दिन त्यसले गर्दाखेरि के हुन्छ भने एउटा अनुसन्धानको केन्द्र त बन्यो शोधमूलक पेपरहरू पनि तयार हुने भयो विद्यार्थी मात्र नभइकन शिक्षाबाट पनि बन्ने भयो त्यो सँगसँगै चाहिँ हाम्रो जुन आम जनताहरू चाहिँ स्वास्थ्य सेवा लिन आउनुहुन्छ उहाँले पनि सुलभ सहज रूपमा एउटा विज्ञ रूपमा होइन उहाँले विद्यार्थी पनि उहाँ त एउटा विज्ञ हो नि उहाँ त भोलि 2 वर्ष 3 वर्ष उहाँ त हाम्रो कन्सल्टेन्ट बनाउने हो उहाँले खास पढ्ने पनि 2 वर्ष त्यसो वर्ष त उहाँले एकदम कन्सल्टेन्ट रूपमा काम गर्नुपर्छ अनि त्यस्तो खालको सेवा चाहिँ हाम्रो बिरामीले पाउने भयो भनेको बिरामीहरूले अलि विशेषज्ञहरूसँग पनि सिधै पाउने सेवा पाउने सरकारी लेभलबाटै पाउने सुलभ र चाहिँ गुणस्तर भनेको अर्थ त्यही हो त्यो सेवा चाहिँ उपलब्ध हुने भयो चाहिँ हस्पिटलको गुणस्तर विकासमा पनि जोड्न मिल्यो एकदम उद्देश्य पनि त्यो र जोड्न पनि मिल्यो हामीले गुणस्तर सेवा उपलब्ध गराउँछ भनेको छ उद्देश्यमा त्यो स्वतः त भएर जान्छ अब कतिपय यसको मतलब अहिले भसेन भने होइन तर कुनै पनि मेडिकल कलेजमा विद्यार्थी मेडिकल कलेजमा विद्यार्थी आउनु भनेको चाहिँ त्यहाँको सेवा राम्रो हुनु हो अब यसलाई अरू हिसाबले चाहिँ हजुर अन्यथा अब यो सिकाउनु किन ऊ त उहाँले चाहिँ काम गर्ने उहाँले औषधि उपचार गर्ने अपरेसन गर्ने भनेको त सुपरिजन हो नि त उहाँको एउटा गाइड हुनुहुन्छ टिचर हुनुहुन्छ उहाँको गाइड अन्डरमा उहाँले गर्ने हो कि त्यसले गर्दा त्यस्तो किसिमको कुनै हामीले सोच्नै पर्दैन अब हस्पिटलको सन्दर्भमा कतिपय औजारहरूका कुरा हजुर हजुर सेवा प्रवाह नै भनौँ न मेसिनरी चिजहरू सहित जोडेर भनौँ एकचोटि भनौँ त्यसमा समस्याहरू छन् समस्याग्रस्त छ बेला बेलामा यस्ता कुराहरू बाहिर आइराखेका हुन्छ होइन यो विषयमा चाहिँ अब भोलि एकाडेमिक हिसाबले नै अगाडि बढ्नुपर्ने हस्पिटल भएका हुनाले कतिको चनाखो हुनुभएको एकदमै राम्रो प्रश्न सोध्नुभयो एकदम समस्यामा है र अहिले चाहिँ हामी प्रतिष्ठानको चाहिँ स्थापना भएपछि यो 3.5 वर्ष यसको स्थापनातिर लाग्यो विभिन्न सङ्घहरू गठन गर्नु पऱ्यो होइन प्राविधिक परिषद अनि त्यस कार्यकारी परिषद विभिन्न कमिटीहरू जर्नल कमिटी हाम्रो 3 जर्नल प्रकाशित भइसकेको छ नि हाम्रै चिकित्सकको चाहिँ जुन लेखहरू 3 जर्नल प्रकाशित भएका छन् अब त्यो जर्नल प्रकाशनलाई पेपर अनुसन्धानलाई आइएससी भन्ने एउटा संस्था चाहिन्छ त्यो पनि हामीले स्थापित गरेका छौँ र काठमाडौँको यो नेसनल हेल्थ रिसर्च काउन्सिल त्यहाँ पनि हाम्रो दर्ता भइसकेको छ हामी स्वतन्त्र छौँ अब अनुसन्धानलाई र अब चाहिँ यति भइसकेपछि अब हाम्रो विद्यार्थीहरूलाई हामी भर्ना गऱ्यौँ उहाँलाई हामीले के दिनु पऱ्यो भन्दा उहाँलाई काम गर्ने वातावरण उहाँ चाहिँ अब अलिकति के अरे यो शैक्षिक सामानहरू भयो र उपकरणहरू चाहिँ राम्रो बनाउनु पऱ्यो प्रायः अस्थलको अब प्रतिष्ठान त सुरु गरियो सेवा अब चाहिँ हाम्रो अस्थलको विभिन्न विभागहरू छ वार्ड छ ओपिडी छ अपरेसन सेन्टर तिनीहरू चाहिँ अरू अरू चाहिँ अब हामीले अझ डेभलप गर्नु पऱ्यो र जे जति सेवाले हामीसँग छन्
त्यसले हामी आगामी वर्षमा चाहिँ विशेषकृत सेवा दिन हामी गइरहेका छौँ किन हाम्रो अस्थल स्वास्थ्य मन्त्रालयले चाहिँ यो एउटा मिनिमम स्ट्यान्डर्ड सर्भिस भनेर एउटा चाहिँ क्राइटेरिया तोकेको थियो त्यो क्राइटेरियालाई चाहिँ हामीले विशेषकृत सेवा दिनुपर्ने रहेछ कमसे कम पाँचवटा विषयमा एमडी डिएमएमएस होइन कि डिएमएमसिए त्योभन्दा माथिल्लो स्तरको चाहिँ सेवा दिनुपर्ने आवश्यक देखेर अहिले स्वास्थ्य मन्त्रालयबाट नै हामीलाई चाहिँ कमसे कम सातवटा अहिले करिब छवटा विषयमा हामीले त्यो लेभलको चाहिँ शक्ति जनशक्ति हामीले पाएका छौँ पेटको रोगमा ग्यास्ट्रोएन्टेरोलोजिस डिएम कलेजोको लागि चाहिँ डिएम हेपाटोलोजी मुटुको लागि चाहिँ डिएम कार्डियोलोजी स्नायुको लागि डिएम न्युरोसर्जी र यो मृगको लागि चाहिँ डिएम यो एमसिएच नेफ्रोलोजी र के अरे युरोलोजी र नेफ्रोलोजीको पनि यी सातवटा चाहिँ विशेषज्ञ सेवा गर्ने जनशक्ति हामीले पाएका छौँ र त्यो विशेष सेवा दिन हाम्रो एकदम ठुलो कार्यक्रम छ आगामी वर्ष त्यसको लागि नेपाल सरकारबाट हामीले प्रशस्त हाम्रो पुग्ने बजेट पनि निकास भएको छ र म के ढुक्क छु र के विश्वास दिलाउन चाहन्छु भने अब जस्तो सिटी स्क्यान म्यामारले चाहिँ सिटी स्क्यान थिएन अघि वर्ष सिटी स्क्यानलाई चाहिँ हामीले सुनिश्चित पाइसक्यौँ र जुन अहिले आम जनतामा छ यस्तो छोटो अवस्थामा सिटी स्क्यान भन्ने छ नि त्यसलाई हामी लगाइरहेका थियौँ र अन्तिम अवस्थामा हाम्रो त्यो पनि हाम्रो बजेटको व्यवस्था भइसकेको छ र यसरी चाहिँ गयो भन्थ्यो मलाई लाग्छ आगामी छ महिनामा अब ल्याबतिर पनि हाम्रो हिस्टोपेथोलोजी बायोप्सीहरू भिटामिन डी ठुलो टेस्ट पनि भइरहेको छ र अहिले आएर त कोरोनाको पछि जोडौँला हाम्रो पिसिआर मसिन जोड्न भइसकेको छ र आगामी छ महिनाभित्रमा यो पश्चिम क्षेत्र अस्पतालको जुन सेवा हो त्यो चाहिँ एकदमै माथिल्लो स्तरको चाहिँ गुणस्तर हुन्छ भन्ने म ढुक्क छु र म विश्वास दिलाउन चाहन्छु अब यसरी भनौँ उपकरणीय गुणस्तर महिनासम्म नबन्ने त्यस्तो हुँदैन होइन त्यसलाई त्यो बनाउने जनशक्ति थिएन हामीसँग बायोमेडिकल इन्जिनियरको व्यवस्था थिएन त्यसलाई हामीले प्रतिष्ठानले आफै व्यवस्था गरेर राखिसक्यौँ हुन त हाम्रो अब अहिले पछि भएन ओएनएमको व्यवस्था हुन्छ तर अहिले नै हामीले चाहिँ त्यो मिसिनहरू बिग्रिने बनाउने कार्यक्रम ढिलो हुन्थ्यो नि अहिले नै हामीले बायोमेडिकल इन्जिनियर एउटा सिभिल इन्जिनियर खाँचो त्यो हामीले परिवृद्धि गर्यो कि अब त्यस्तो अवस्था नहोला भन्ने मलाई लाग्छ चाहिँ अब यो यही अवस्थामा यहाँहरूको चाहिँ अहिलेको जुन जति जनशक्ति छ अब यो प्राज्ञिक जनशक्तिको अहिले तपाईँले थोरै कुराकानी गरिसक्नु भएको छ अरू जनशक्तिहरू पनि आवश्यक पर्ने हो या यही जनशक्ति अहिले जति जनशक्ति तपाईँहरूसँग छ त्यसरी नै अगाडि बढाउन सक्ने अवस्था छ अनि एकदम जस्तो अहिले हामीले के गर्यो भन्ने जुन छवटा मेजर विषय हो त्यसमा चाहिँ नेपाल सरकारकै तर्फका जुन चिकित्सकहरू छन् स्वास्थ्य दरबन्दी छ त्यसबाट नै काम चलेको छ प्रतिष्ठानतिर चाहिँ अहिले अलिक दरमा बढाउँदै लगिरहेका छौँ ओएनएम पनि गऱ्यौँ र अहिले यो वर्ष छवटा विषय भयो भनेदेखि अहिले फेरि हामीले हाम्रो प्राज्ञिक पैसाबाट निर्णय गरेर शोधपत्रको आधारमा फेरि हामी जनशक्ति बढा प्राज्ञिक बढाएको छौँ अहिले भन्दाखेरि हामी कहाँ 70 छन् हिजो मात्रै मैले भने त्यसमा हजुरको चाहिँ प्रध्यापकमा 10 सहप्राध्यापकमा 13 अनि सहायक 8 लेक्चर 46 गरी 70 चाहिँ प्राज्ञिक शक्ति हामीसँग छ यो आधारमा हामीले अहिले शिक्षा सेवा आयोगलाई मेडिकल काउन्सिल बोलायौँ भने पक्कै पनि उहाँले हामीलाई थप चाहिँ विद्यार्थी सङ्ख्या दिनुहुन्छ र हाम्रो चाहिँ प्राज्ञिक शक्ति बढाइरहेको छौँ हामीले चाहिँ यो प्राज्ञिक जनशक्तिको आधारमा व्यवस्थापन गर्ने जनशक्तिहरू पनि त्यही हिसाबले बढ्छ व्यवस्थापन जनशक्ति अहिलेसम्म के छ भने हाम्रो पश्चिम क्षेत्रीय अस्पतालमा साबिकोमा चाहिँ यो समिति पहिला समिति भन्थ्यो प्रतिष्ठान भन्नुभयो त्यतातिर चाहिँ 300 कर्मचारी छन् भने नेपालको तर्फबाट करिब 279 करिब 600 जनशक्ति छ त्यो पनि करिब 59 म मेडिकल स्कुल हुँदाखेरि एउटा ओएनएम गरेर 2 दौरानमा हामीले त्यो स्थापित गरेको हो र बेड सङ्ख्या चाहिँ 500 स्थापित भएको छ पहिला 300 थियो र 377 अहिले चलिरहेछ हाम्रो सिक्युरिटी 500 हो अहिले जुन भर्खर बन्न अब तयारी अवस्थामा बन्न लागेको मेटर्निटी ब्लक छ नि यो प्रसुति रोगको लागि त्यो तयार हुने बित्तिकै 500 हुन्छ र अब जुन हामीले प्रतिष्ठानको लागि विशेषज्ञ सेवाको दिन हामी कल्पना गरिरहेका छौँ पक्कै आगामीमा सम्पन्न हुने त्यसको लागि चाहिँ हामीले फेरि नेपाल सरकारसँग प्रतिष्ठानको त छोटो हामीले ओएनएम गरेर तयारी गरिसक्यौँ नेपाल सरकारतर्फ जुन 300 दरबन्दी छ त्यसले पुग्दैन अब त्यसलाई चाहिँ हामी फेरि ओएनएमको तयारी हामी गरिसकेका छौँ नेपाल सरकारले हामीले पेस पनि गरेका हौँ फेरि सुधार ल्याउने भन्ने हामीलाई सल्लाह भयो मजिम करिब 750-800 जतिको विभिन्न स्पेसल विभिन्न विषय छ विभिन्न चाहिँ ताकि यो चाहिँ यो यसलाई चाहिँ भोलि गएर एमडिएमएस नभइकन पोस्ट के अरे विशेष सेवा भन्छ नि डिएमसिएसको पनि अब हामी प्रायः सुरु गरौँ भन्ने परिक्रमा गरेर त्यो सोचेर त्यो तयारी गरेर हामी ओएनएम गरिरहेछौँ त्यो हामी तयारी छौँ अब सबै आर्थिक व्यवस्थापनको जिम्मेवारी चाहिँ नेपाल सरकारको हुन्छ सबै 300 दरबन्दी जुन समिति पहिलाको थियो प्रतिष्ठान त्यसको चाहिँ प्रतिष्ठान आफ्नो जिम्मेवारी हुन्छ
भने बाँकी थपेको सबै नेपाल सरकारबाट हुन्छ। हजुर त्यसरी जान अब अलिकति गण्डकी प्रदेश सरकार अन्तर्गतको यो पोखरामा रहेको यो स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा जुन राजधानीमा रहेको छ गण्डकी प्रदेश सरकारले अब यहाँहरू त्यो क्षेत्रको विशेषज्ञ पनि भएको हिसाबले एउटा प्रश्न गण्डकी प्रदेश सरकारले चाहिँ 1000 बेडको हस्पिटल बनाउँछु भनेर घोषणा गरेको छ तपाईँहरू यति वर्ष लामो हुँदा पनि 500 बेडभन्दा माथि जान सक्नुभएको अवस्था छैन छैन यो 2013 सालमा स्थापित भएको अहिले 77 साल भइसक्यो कतिको चाहिँ सम्भावना अथवा यो विषयमा केही छलफल अगाडि बढेको छ कामहरू अगाडि बढेको छ यहाँहरूसँग सुझाव लिने काम भएको छ के छ यो यसमा एकदम समसामयिक प्रश्न सुन्नुभयो अब हामी चाहिँ प्रतिष्ठान स्थापित हुने बेलामा यता गण्डकी प्रदेशको चाहिँ स्थापना भइसकेको थिएन पश्चिमाञ्चल हुने थियो होइन त्यतिखेर क्षेत्र थियो र त्यतिखेर हामी अगाडि बढ्यौँ र मुलुक सङ्घीय त्यहाँ गइसकेपछि प्रदेश सरकार स्थानीय सरकारको पनि स्थापना भयो त्यसपछि मैले थाहा पाएअनुसार चाहिँ प्रदेश गण्डकी प्रदेश सरकारले चाहिँ सङ्घीय सरकारसँग चाहिँ प्रतिष्ठान राजधानी प्रदेश सरकारको चाहिँ राजधानी पोखरामा भएको चाहिँ प्रतिष्ठान हुँदाखेरि यसको जिम्मेवारी चाहिँ हामीलाई दियोस् भन्ने किसिम अनुरोध भएको रहेछ तर पछि सङ्घीय सरकारले चाहिँ सबै प्रतिष्ठान मेडिकल कलेजहरू र केही ठुला केन्द्रीय अस्पतालहरू भन्नु यो तपाईँ सुनिहाल्नुभएको छ कोशी अञ्चल विराटनगर त्यसपछि वीरगञ्ज भरतपुर डेलधुरा लगायत कतिपय अस्पतालहरू सङ्गन्तर राख्यो र त्यसपछि चाहिँ अब हामीलाई चाहिँ हामीलाई त प्रतिष्ठान चल्नु पऱ्यो हामीले राखे पनि हामीलाई त्यसमा राम्रो लाग्दैन त यो चाहिँ अब सङ्घीय सरकार र प्रदेश सरकार बिचको कुरा हो त्यहाँ सबै कुरो मिलेर आउँछ नि हामी चाहिँ हामीलाई त काम गरेर देखाउने हो प्रतिष्ठान उद्देश्य हामीले पुरा गर्ने हो तर यो कोर्स त अन्त्य भइसक्यो नि लिने भयो त तैपनि अझै पनि हामीले चाहिँ हामीलाई हाम्रो किनभने यो त जनता त सबै गाउँ सङ्घीय जनता सङ्घीय सरकारको हुन् प्रदेशका हुन् स्थानीयका नगरपालिका हुन् होइन हाम्रो भनाइ के छ भने जनता सबैका साझा हुन् र सबैले सेवा दिने दिन जनतालाई हो र हामीले प्रदेश सरकारले के अनुरोध गरौँ भने तपाईँहरूको आफ्नो चाहिँ कार्यक्रममा हाम्रो चाहिँ प्रतिष्ठानको क्षेत्रमा राखिदिनु पऱ्यो भनेर चाहिँ पोहोर साल मात्रै हाम्रो प्रदेश सरकारबाट चाहिँ ओपिडी हाम्रो साह्रै उ भयो भिडभाड भयो ठाउँ पनि त्यहाँ पुगिरहेको थिएन अनि यहाँ रेट्रो फिटिङको बन्दैछ अनि ओपिडी भवनलाई चाहिँ रेट्रो फ्याब के अरे प्री फ्याब के छिटो भवनलाई पोहोर सालमा 2 करोड रुपियाँ हामीलाई चाहिँ अनुदान दिनुभएको थियो प्रदेश सरकारले त्यसको तयारी हुँदैछ भने यतातिर चाहिँ यो वर्ष चाहिँ हामीले विशेष रूपले सेवा दिनुलाई किन हामीलाई जनशक्ति भयो त त्यसलाई सेवा जनशक्ति चाहियो जनशक्ति हामीले पायौँ तर हाम्रो आर्थिक अभाव भयो र मैले प्रदेश सरकार मुख्यमन्त्रीलाई भेटेर मैले भेटेर हामीले चाहिँ अब यो जनशक्ति यति रकम भयो भने यो विशेषको सेवा दिन सक्छौँ भनेपछि उहाँहरू कन्भिन्स भएर अर्थमन्त्रीज्यू आर्थिक मल्ल मन्त्रीज्यू त्यसपछि मुख्यमन्त्रीज्यू प्रमुख सचिव सब चाहिँ कन्भिन्स हुनु भएर करिब 14 करोडको चाहिँ आर्थिक सेवा दिने निर्णय भइसकेको थियो ल अनलकीले भन्नु दुर्भाग्य लकडाउन सुरु भयो त्यसले गर्दाखेरि त्यो स्थगित तैपनि यो वर्ष मुठु र मिरेको लागि हामीलाई 2 करोड बजेट चाहिँ प्रदेशमा छुट्याएको छ अब गण्डकी विश्वविद्यालय गरिरहेको छ त्यसमा फेरि आउँछ अब यो सबैलाई थाहा पाएको कुरा प्रदेश सरकारले गण्डकी विश्वविद्यालयको स्थापना गरिसक्यो त्यो अन्तर्गत होइन प्रादेशिक मेडिकल कलेजको स्थापना भइसकेको छ त्यसको लागि चाहिँ प्रदेशबाट 1000 बेडको चाहिँ बेड अस्पताल बनाउने पनि एउटा निर्णय भएको छ र सुरुमा यो 1000 बेडको अस्पताल बनाउने कुरामा कसरी जाने भनेर विज्ञ टोली पनि गठन भएको थियो त विज्ञ टोलीमा हामी कति चिकित्सा साथी हुनुहुन्थ्यो त्यतिखेर मसँग सल्लाह भएको थियो र त्यो चाहिँ सुरु गर्न असाध्यै काम एकदम राम्रो सुरु गर्न असाध्यै गाह्रो काम हो र सुरुमा त मैले के भन्थेँ प्रदेश सरकार नहुँदै साबिकको पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई नै यसलाई 1500 बेडको छँदैछ 1000 बेडमा लगाएर 20 सेवा दिउँ है र मैले विभिन्न राजनीतिक दलका दाजुहरू आफ्नो चाहिँ उसमा चुनावको घोषणा पत्र पनि तपाईँहरूले साबिकको पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई 1000 बेडको बनाउने किसिमले चाहिँ विशेषको सेवा दिनलाई चाहिँ अगाडि बढाउनुहोस् कार्यक्रम भनेको थिएँ है त अब प्रदेश सरकार आएपछि 1000 बेडको कुरा उहाँले परिकलन गरिरहनु भएको छ र म के र म के अनुरोध गर्न चाहन्छु भने पिजी प्रोग्राम चलाउन सुरुमा गाह्रो हुन्छ हामी जस्तो पोस्टको चलाउन गाह्रो हुन्छ 1000 बेडको अस्पताल निर्माण गर्ने क्रममै जुन एउटा अर्को चाहिँ होइन न चिकित्सासँग चाहिने जुन आधारभूत एमबिबिएस हो र अरू एलाइड साइन्स हो त्यसको तयारीको लागि चाहिँ जाँदा चाहिँ अब राम्रो हुन्छ भन्ने म आफ्नो बेलामा पनि भनिरहेको छु मेरो सुझाव त्यसै दिइरहेको छु होइन होइन भने अब एमबिबिएस सुरु गाह्रो छ भने एउटा क्लिनिकल प्र्याक्टिसलाई 300 बेडको हस्पिटल चाहिन्छ त्यसमा चाहिँ एउटा हामी एक किसिमको सहकार्य पनि गर्न सकिन्छ त्यो प्रदेश सरकारले भनेको हजुर हजुर अब जुन मेडिकल कलेज चलाउने हजुर
हामी सधैँ सहकार्य गर्न सकिन्छ स्वास्थ्य विज्ञान प्रति सधैँ सहयोग गर्न सक्ने सम्भावना रहन्छ सहकार्य गर्न जान सकिन्छ हामीले एमबीएस नचलाइदिन्छौँ फेरि किन भइसक्यो तपाईँहरूको कार्यक्रम सुरु भइसक्यो यता मिल्न सुरु अब हाम्रो चाहिँ यो अरू अरू नर्सिङदेखि लिएर अरू एलाइड साइन्स एमपिएदेखि बिपिएचहरू अरूतिर पनि हाम्रो कार्यक्रम हामी बढाउनु पर्छ होइन प्लस अब डिएमएमसी गर्नुपर्छ त्यतिखेर चाहिँ अब अर्कै कार्यक्रम होला त्यो कुरा छ अहिले हाललाई चाहिँ त्यही जान सकिन्छ अब हामी अब लगभग धेरै विषय छलफल गरेका छौँ म अन्तिममा जान्छु जस्तो कोरोना हजुर डेडिकेटेड हस्पिटलको रूपमा चाहिँ गण्डकी हस्पिटल अब अरू स्वास्थ्य विज्ञान प्रतिष्ठानले क्षेत्रीय अस्पताल क्षेत्रीय अस्पताललाई चाहिँ ल्यायो होइन यसका केही अहिले कसरी काम भइरहेको छ कतिपय एकदम समसामयिक प्रश्न गर्नुभयो यो यसको बारे प्रश्न भन्नुपर्ने पनि छ त्योभन्दा पहिला प्रदेश सरकारसँग मैले यो स्वास्थ्य प्रतिष्ठानमा हाम्रो 17 सिटको चाहिँ जुन व्यवस्था भयो अब पढाइ सुरु हुने भयो भनेपछि मैले गरेर के अनुरोध गरेँ भने सामाजिक विकास मन्त्रीज्यू मुख्यमन्त्री के अनुरोध गरेँ भने तपाईँहरूको सहकार्य हामीसँग हुनु पऱ्यो र यी 17 विद्यार्थी भर्ना भइसकेपछि र हाम्रो चाहिँ सङ्घीय सरकारको चाहिँ यो नीति योजनाको कार्यक्रममा सम्मान्य राष्ट्रपति र मान्य अर्थमन्त्रीको पनि घोषणा भएको छ हरेक मेडिकल कलेजले एउटा अस्पताल लिनुपर्छ प्रदेश र त्यस्तै प्रतिष्ठानले चाहिँ एउटा जिल्लामा गएर स्वास्थ्य विशेष सेवा दिन स्वास्थ्य गर्नुपर्छ भन्ने नीति भनेको छ त्यसो भएदेखि अब यहाँ त प्रतिष्ठान हामी मात्रै मेडिकल कलेज दुईवटा हुनुहुन्छ प्राइमेरी मेडिकल कलेज मैले चाहिँ के अनुरोध गरेँ भने त्यसो भए यो विद्यार्थी आइसकेपछि हामी एकपल्ट सम्पूर्ण प्रदेशका हस्पिटल बोलाएर यहाँका मेडिकल स्कुलमा बोलाएर एउटा कार्यशाला गरौँ र हामीले कसरी चाहिँ जिल्लामा सेवा दिन सक्छौँ र यी विद्यार्थी चाहिँले आफ्नो आफ्नो कार्यकाल सकिएपछि पढाइसकेपछि नै उहाँहरूको त वर्ण छ उहाँले चाहिँ नेपालका सेवा दिनुपर्छ त्यो सेवा चाहिँ किन चाहिँ गण्डी प्रदेशकै जिल्ला नदिन्थे नि किन गण्डी प्रदेशमा चाहिँ उहाँले पढाइ लेखाइ गरेपछि त्यो नेपाल सरकार दिने सेवा पनि गण्डी प्रदेशमा दिन पाए राम्रो हुन्थ्यो कि भन्ने प्रस्ताव मैले राखेको छु तर यो त के छ नीतिगत रूपमा यो कुरा कहाँनिरबाट सम्बोधन गर्नु यो चाहिँ यो चाहिँ प्रदेश सरकार र सङ्घीय सरकार बिचमा एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भन्ने अगाडि गर्न सकिन्छ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको हजुर त्यो प्रोडक्ट चाहिँ गण्डकी प्रदेशभरि नै प्राथमिकताको रूपमा राख्नु एकदम भन्ने पाइने होइन किनभने विद्यार्थी आफ्नो हुन्छ अन्तमा जान सक्छौँ तर चाहिँ त्यो रूपमा लैयो भने असाध्यै राम्रो हुन्थ्यो जहाँसम्म तपाईँले यो डेडिकेटेड कोरोना हस्पिटलको कुरा चलाउनु भयो अब यो जुन चैत 11 लकडाउन भयो नि त्यति त्योसम्म नै हामीले चाहिँ अब प्रदेश सरकार तयारी थियो विभिन्न अस्पतालले चाहिँ आफ्नै तरिकाले आइसोलेसन बेड तपाईँलाई मिडियामा सुन्न कसले यति बेड उति बेड भन्ने कुरा थियो लकडाउन पछि एकदम क्राइसिस कसरी जान्दै नि भन्ने ठुलो चुनौती आयो आउने बित्तिकै चाहिँ अनि प्रदेश सरकारले चाहिँ अब यस्तो लेखनाथमा चाहिँ सामुदायिक छानेको रहेछ हामी पनि हेरेको पछि के हो भनेदेखि त्यहाँ त विशेषज्ञ सेवा छैन सिनियर डक्टर हुनुहुन्न कन्सर्न हुनुहुन्न त्यो बेस्ट भनेको चाहिँ उहाँको विचारमा चाहिँ क्षेत्रीय अस्पताल नै कोरोना बनाऊँ भन्ने किसिमको डेडिकेटेड बनाऊँ भन्ने प्रस्ताव आयो त्यतिखेर हामीले 10 बेडको मात्रै आइसोलेसन बनाएको थियौँ हाम्रो विचार के थियो भने कोरोनालाई 10 बेडमा औषधि उपचार गर्ने बाँकीलाई अरू हाम्रो नर्मल सेवा नन कोभिड बिरामीलाई नर्मल तर दिइराख्ने भन्ने योजना थियो तर त्यसको के दिन भने सङ्घीय सरकारले स्वास्थ्य जनसङ्ख्याले हाम्रो मात्रै होइन कि नेपालका धेरै केन्द्रीय अस्पताललाई चाहिँ कोभिड डेडिकेटेड बनाइदियो र हामी त्यो बनाउँदाखेरि हामीलाई अप्ठ्यारो त केही थिएन सरकारले त्यो निर्देशन पालन गर्नुपर्थ्यो च्यालेन्ज थियो अप्रोच त्यसलाई स्वीकार्यौँ हामीलाई दुःख कहाँ थियो भनेदेखि हामीसँग भिन्नै भवन नभएकोले साबिकै भइरहेको सेवालाई बन्द गर्ने अथवा चाहिँ सँगसँगै दिनुपर्ने अवस्था हो कि पहिला सुरुमा दुवै प्रकारको सेवा एक ठाउँ दिनुपर्ने बाध्यता सुरुमा निर्देशन थियो अलग अलग गरिन्छ भनेर पछि यस्तो हुँदै हो कि अब कोरोनामा खासै डराउने कुरा रहन्छ लर्निङमा डुइङ भयो अब ठाउँ ठाउँमा खास धेरै घटनाहरू भएन त्यसँगै दिने खालको चाहिँ निर्देशन आयो त्योमा हामी दुखित थियौँ है त अब कोरोना नएकै राख्दा किन त्यो अलिक अवैज्ञानिक थियो र त्यसलाई अहिले हामीले पार गरेर जुन हाम्रो अर्को साइडमा एउटा भवन बनाएको छ डिक्यान्टिङ रेट्रोफिटिङको लागि चाहिँ त्यहाँ एकदम फ्यान स्यान एसी सहित लगाएर त्यहाँ हाम्रो साधारण बिरामी क्रिटिकल आइसियु राख्नुपर्ने आइसियु बनाएको छौँ र सुत्केरी र अपरेसन थिएटर बनाएको छौँ अब हामी ढुक्क तरिकाले हाम्रो यो प्रदेशभरिको जनताहरूलाई चाहिँ के समस्या पनि कोभिडको हिसाबले चाहिँ नडराइकन त्यसको लागि हामीले भिन्दै उपचार केन्द्र कोभिड उपचार केन्द्र बनाएको छौँ भने क्षेत्रीय अस्पतालको चाहिँ स्वाभाविक सेवा चाहिँ स्वाभाविक अस्पतालको भवनमा दिइराखेको छौँ भन्ने चाहिँ जानकारी म आम जनतालाई आजको हजुरको चाहिँ मिडियामा दिन चाहेँ र अनुरोध के गर्न चाहन्छु अब ढुक्क भएर सबै खालका बिरामी पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आउँदा हुन्छ भन्ने चाहिँ विश्वास दिन चाहन्छु हुन्छ यस समयको लागि धन्यवाद दर्शकबिन आज हामीले कुराकानी गऱ्यौँ पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर बुद्धि बहादुर थापासँग पछिल्लो अवस्था जस्तो हामी त्यसमा
17 जनाको कोटा सहित नयाँ विषयकीय पढाई सुरु हुन थालेको छ हामी अथवा स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्नो काम एक्सनको रूपमा अगाडि बढाएको छ अन्तिम लक्ष्यको रूपमा अगाडि बढाएको छ र यो आगामी निरन्तरतामा अगाडि बढ्ने कुरा हामीले थाहा पाइसकेका छौँ आजको कार्यक्रमको निर्धारित समय सकिएको छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार